एउटा स्टुडेन्टसँग असीमित शक्ति हुन्छन् र तपाईँमध्ये केही स्टुडेन्ट हुन सक्नुहुन्छ जो आफ्नो निकट भविष्यमा भविष्यलाई नै बदलेर राखिदिन सक्नुहुन्छ। तर त्यो कुन स्टुडेन्ट हुन्छ जो आफ्नो स्टडिज करियरमा अगाडि निस्किन पाउँछन्? आजको समयमा सबभन्दा ठुलो समस्या छ कि एट्र्याक्सन टु डिट्र्याक्सन। स्टुडेन्ट लाइफमा आधाभन्दा ज्यादा स्टुडेन्टको जीवन ब्रेकअप र क्याचअपमै निस्किहाल्छ। यहाँ हामी केटा र केटीको कुरा गर्दै छैनौ, यहाँ हामी कुरा गर्दैछौ हरेक क्षणको डिस्टर्बिङ एलिमेन्ट टिकटक, फेसबुक, फ्री फायर, इन्स्टाग्राम, व्हाट्सएप तथा अन्य सोसल मिडियाहरू जसमा तपाईँ बढीभन्दा बढी समय बिताउनुहुन्छ। यस सानो उमेरमा स्टुडेन्ट डिस्ट्र्याक्ट हुनु एक स्वाभाविक कुरा हो। यसमा प्रश्न आउँछ कि हाउ टु कन्सन्ट्रेट अन स्टडी फर लङ आवर्स र भविष्यमा आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्ने, र त्यसको लागि तपाईँ प्रत्येक दिन राम्रो निन्द्रा लिनुहोस्, ब्रह्म मुहूर्तमा उठ्नुहोस् र आफ्नो नित्य कर्मलाई सकाई योग गर्नुहोस्। ध्यान गर्नुहोस् कि मेरो लागि सबै कुरा सजिलो छ। तत्पश्चात तपाईँको जुन दिनभरको कार्य छ त्यसमा सबभन्दा जो हार्ड छ त्यसमा फोकस गर्नुहोस् र त्यसलाई सबभन्दा पहिले सकाउनुहोस्। पढाइको सब्जेक्टलाई प्लानिङ गर्नुहोस् र त्यो भनिन्छ जब प्लानिङ गरेर कुनै कार्य गरिन्छ भने तपाईँको ध्यान केवल कार्य गर्नमा हुन्छ न कि प्लान गर्नमा। यदि तपाईँ पढाइको लागि एकाग्र मन चाहनुहुन्छ भने आवश्यक छ कि तपाईँको स्टडी प्री प्लान हुनु पर्दछ। यदि तपाईँ योजनाको साथ पढाइ गर्न बस्नुहुन्छ भने राम्रो पढाइको साथ साथै समयको बीच पनि एक सन्तुलन बनिरहन्छ र तपाईँ आफ्नो पढाइलाई बढी गम्भीरताको साथ ध्यान दिन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरा छ कि पढाइ त हुन्छ तर लङ आवर्ससम्म हुन सक्दैन, यसमा अधिक हस्तक्षेप विचारको हुन्छ। त्यसैले पढाइ गर्ने समयमा यदि लाग्यो कि तपाईँलाई तपाईँको दिमागमा कुनै थट आइरहेको छ भने तपाईँ सचेत हुनुहोस् कि तपाईँलाई आफ्नो ध्यान भट्कन दिनु छैन, र जब एकचोटि तपाईँ यस कुरामा सचेत भइहाल्नुहुन्छ भने तपाईँको ध्यान कहिले भट्कदैन। र यदि तब पनि ध्यान भट्किन्छ भने तपाईँ पढाइ गर्ने बेला सानो ब्रेक लिनुहोस्। जब तपाईँ पुरै फोकसको साथ एक टाइम लिमिटमा आफ्नो सब्जेक्टलाई फिनिस गर्नुहुन्छ भने त्यसपछि बीचमा 5-10 मिनटको ब्रेक अवश्य लिनुहोस्। यस्तो गर्न जरुरी छ जसले गर्दा तपाईँको माइन्ड फ्रेस भइहाल्छ र अगाडिको पढाइमा ध्यान राम्ररी जान सक्दछ। त्यसैले तपाईँलाई आधी या एक घन्टाको कन्टिन्यू पढाइपछि बीचमा 5-10 मिनटको ब्रेक अवश्य लिनुहोस्। यस ब्रेकमा तपाईँ या त आसपास वक गर्न सक्नुहुन्छ या त तपाईँ जुन टपिक पढ्नु भएको छ त्यसलाई माइन्डमा रिभाइज गर्न सक्नुहुन्छ, र बढी भन्दा बढी कन्सन्ट्रेसन पावर बढाउनको लागि म्युजिक सुनी सुनी पनि पढाइ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ब्याकग्राउन्ड म्युजिक, इन्स्ट्रुमेन्ट म्युजिक या मेडिटेसनल म्युजिक सुन्न सक्नुहुन्छ। तर ध्यान रहोस् कि ब्याकग्राउन्ड म्युजिकको साउन्ड अधिक नहोस्। यसको फाइदा यो हो कि तपाईँको ध्यान कुनै अलग अलग ठाउँमा भट्किनुको सट्टा दुई ठाउँमा मात्र रहन्छ, एउटा पढाइ र अर्को म्युजिकमा, जसले तपाईँको कन्सन्ट्रेसन पावर पनि बढ्न जान्छ र पढाइमा पनि मन लाग्दछ। ध्यान रहोस् कि कहिले पनि बेडमा सुतेर पढाइ नगर्नुहोस्। तपाईँ कुनै शान्त ठाउँमा आरामदायी कुर्सी या बेन्चमा बसेर पढाइ गर्नुहोस्। सुतेर पढाइ गर्दा तपाईँको माइन्ड पूर्ण रूपले काम गरिरहेको हुँदैन र तपाईँलाई निन्द्रा पनि छिटो लाग्न सक्दछ, किनकि त्यो पोजिसन मात्र सुत्नको लागि बनाइएको छ न कि पढ्नलाई। अनन्त तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु कि पढाइको साथ साथ खेलकुद र आफ्नो मन पर्ने एक्टिभिटीको लागि पनि समय निकाल्नुहोस्, किनकि रात दिन पढिरहँदा हाम्रो माइन्ड थाकिहाल्छ र अगाडि पढाइमा कन्सन्ट्रेसन हुन पाउँदैन। त्यसैले अलि समय माइन्डलाई फ्रेस गर्नलाई पनि निकाल्नुहोस्, जसले तपाईँको माइन्ड हर क्षण एक्टिभ रहन्छ र पढाइमा अधिक मन लाग्दछ। साथीहरू, यस भिडियोमा हामीले 3 मुख्य कुराहरूको बारेमा थाहा पायो। नम्बर 1, स्टुडेन्टको माइन्डमा धेरै प्रकारका डिस्टर्बिङ विचारहरू आउँछन्, त्यसको लागि बिहान ब्रह्म मुहूर्तमा उठ्ने, एक्सर्साइज गर्ने, योग तथा ध्यान गर्ने। नम्बर 2, आधी घन्टा या एक घन्टाको कन्टिन्यू पढाइपछि 5-10 मिनटको ब्रेक लिनुपर्छ जसले तपाईँको माइन्ड रिफ्रेस हुन जान्छ। र नम्बर 3, पढाइको साथसाथै खेलकुद र आफ्नो मनपर्ने एक्टिभिटीको लागि पनि केही समय निकाल्नुपर्छ जसले तपाईँको माइन्ड हरेक क्षण एक्टिभ रहन्छ। हस्त, धन्यवाद। साइनिङ अफ। जय नेपाल।